Okay, guys, time is Nagarikana. Poco X3 Pro Live unboxing. So, I'm going to put a layer of plastic in the telecutter. सुरुमा यहाँ हामीले एउटा पोको को लोगो हेर्न सक्छौ यो सायद अ वेलकम म्यानुअल रहेछ यो साइडमा राखौ फर्स्ट डबामा हामीले सिम इजेक्टर यहाँ देख रहेछ त्यसपछि कभर कभर अलवेज जुन पहिला नै पाउँथ्यो त्यही टाइपमा ट्रान्सपेरेन्ट तर पहिला भन्दा अलिक हेभी रहेछ डस्टी टाइप यहाँ पेपर वर्क रहेछ ओ माई गड लोगो दिएको रहेछ यहाँ डिफ्रेन्ट टाइपको हामीले स्टिकरको ब्याकमा जहाँ लाए नै हुन्छ यो त्यसपछि मोबाइल मोबाइलको बारेमा मैले एकछिनमा कुरा गरौँ के पाउँदो रहेछ त्यो पहिला हेरौँ ओहो 33 वाट फास्ट चार्जिङ टाइप सी केबल बाँकी अरू केही छैन फोनको बारेमा कुरा गरौँ फोनमा हामीले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले क्वाड क्यामेरा सेटअप फर्स्टमा मेन क्यामेरा यसको 48 मेगापिक्सल हुँदो रहेछ त्यसपछि 8 मेगापिक्सल डेप्थ 2 मेगापिक्सल अल्ट्रा अनि 2 मेगापिक्सल म्याक्रो अब फोनको बारेमा कुरा गरौँ यो फोनमा तपाईँहरूले पाउन सक्नुहुन्छ चिपसेट क्वालकपको स्न्यापड्रागन लेटेस्ट भर्जन 860 त्यसपछि यसमा तपाईँले फ्रन्टमा ग्लास प्लेगर कोर्नी गोरिला ग्लास 6 को प्रोटेक्सन पाउन सक्नुहुन्छ साथै ब्याकमा यसको प्लास्टिक दिएको रहेछ त्यसपछि साइडमा यसको फिङ्गर सेन्सर दिएको रहेछ त्यसपछि टाइप सी अनि 3.5 mmको जेक अनि त्यसपछि एक साइडमा मेमोरी सिम कम्पार्टमेन्ट दिएको रहेछ यहाँ मोबाइल अन गरेर हेरौँ ओ लोगो पोको यो मोबाइलमा तपाईँहरूले पाउन सक्नुहुन्छ 5160 mAh ब्याट्री त्यसपछि यसमा 3 भेरिएन्ट आउँदो रहेछ 8/128 अनि 6/128 त्यसपछि 8/256 GB को भेरिएन्ट आउँदो रहेछ कलर पनि यसमा 3 आउँछ अहिले अन भइरहेछ मैले त्यति बेलासम्म यसको बारेमा कुरा गरिहालौँ यसमा कलर 3 आउँदो रहेछ फ्यान्टम ब्ल्याक फ्रन्ट फर्स्ट ब्लु एउटा रहेछ त्यसपछि आउँदो रहेछ मेटल मेटल ब्रोन्ज भन्ने कलर यसमा ओ अन भइसक्यो अब यसलाई नेक्स्ट गरेर हेरौँ है के फर्स्ट इम्प्रेसन के आउँदो रहेछ फर्स्ट इम्प्रेसन यसको यस्तो रहेछ लुकिङ कुल न यसको सबभन्दा एट्रेक्टिभ पोइन्ट भन्ने हो भने 20 मेगापिक्सलको पन्च होल क्यामेरा रहेछ त्यसपछि यसमा भएको प्रोसेसर तपाईँले अघि नै सुनिसक्नुभयो स्न्यापड्रागन 860 रहेछ गेमिङको लागि बब्बाल रहेछ फोन यो भन्ने हो भने गेम खेल्नेहरूको लागि यो एउटा बेस्ट बजेट फोन हो किनकि यसमा हामीले पाउने प्रोसेसर जुन छ ब्याट्री छ हेर्दाखेरि त अलिक जस्ट अलिक डल टाइपमा हुन्छ तर फेरि खासै वेटी पनि छैन 215 ग्राम मात्र हो यसको वेट यसमा पाउने हामीले 6.67 इन्चको डिस्प्लेमा साथै यसमा पाउने प्रोसेसर अनि यतिको प्राइजमा यस्तो प्रोसेसर यस्तो डिस्प्ले अनि यसको क्यामेरा र जुन प्रोसेसिङ पावर छ त्यो सायद अरू फोन सायद मार्केटमा थोरै एभाइलेबल होला तर यो चाहिँ बेस्ट हो हेर्ने हो भने मेरो हिसाबले फेरि तपाईँहरू आफ्नो मार्केटमा हेर्न सक्नुहुन्छ बेग्ले त्यसपछि हामी कुरा गरौँ यसको ब्याट्री चार्जिङको बारेमा कम्पनीले के दाबी गरेको छ भने चाहिँ 30 मिनटमा 59% यसले चार्ज यो मोबाइल चार्ज हुन्छ यसको 33 वाटको फास्ट चार्जरले साथै यदि यसले फुल चार्ज गर्नु छ भने 1 घन्टा पनि लाग्दैन 1 घन्टामा 1 मिनट कम 59 मिनट लाग्छ भनेर कम्पनीले भनेको छ हामीलाई र साथै एकपल्ट फुल चार्ज भएपछि
112 घण्टा को टाइमिङ दिएको रहेछ अब त्यो गेमिङ टाइमिङ त हैन तै पनि भनम न यस्तो नर्मल फोन युज गरे पनि त्यति चाहिँ चल्छ भनेर फोन त्यो कम्पनीले दाबी गरेछ हामीलाई यसको चाहिँ यस्तो हातमा लिदा लिदा गरे अलिक वेटी हुन्छ तर चाहिँ लास्टै स्मूथ फिल भइराछ स्क्रिनको रिफ्रेस रेट पनि राम्रो दिएको रहेछ 120 को रिफ्रेस रेट दिएको रहेछ यसको 120 हर्जको साथै निटलिन पनि धेरै राम्रो छ यसको र तपाईँले यसमा फुल एचडी हेर्न सक्नुहुन्छ यो डिस्प्ले फुल एचडी हो एट लास्ट म तपाईँहरूले के भन्न चाहन्छु भने चाहिँ यो एउटा बेस्ट बजेट गेमिङ फोन हो साथै यस्तै यस्तै अनबक्सिङ भिडियोहरू हेर्न हेर्नको लागि मेरो यो च्यानल लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला बाय बाय थ्याङ्क्स फर वाचिङ